सबैलाई नमस्कार। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई MECE-ले लिने CE परीक्षाको हैन कसरी चाहिँ फर्म भर्न सकिन्छ भन्ने सिकाउन गइरहेको छु। पहिला त्यसको लागि हजुर आफ्नो ब्राउजरमा जानुहोस्। त्यसपछि MECE.gov.np/en मा जानुहोस्। हजुरहरू सिधै MECE को मेन वेबसाइटमा पुग्नुहुनेछ। यहाँ गएपछि यहाँ विज्ञप्तिहरू देख्नुहुन्छ, यो पढ्न सक्नुहुन्छ। हजुर केही हजुरलाई सूचना हुन सक्छ, तर म चाहिँ यसलाई इन्ट्री गर्छु र यहाँ माथि रहेको MECEE-BL 2022 मा जान्छु। हजुरहरू पनि यहीमा जानु होला। पहिला सुरुमा यसको लागि हजुरहरूले अनलाइन पेमेन्ट अथवा ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अनलाइन पेमेन्ट गर्दछु। अनलाइन पेमेन्टमा थिच्छु अनि म अनलाइन पेमेन्ट गर्छु। अनि फेरि हजुरहरू MECE त्योमा जानु होला। स्टार्ट रजिस्ट्रेसन गर्नु होला। यो सबै हजुरहरूलाई इन्फर्मेसन मात्रै हो। नेक्स्ट गर्दै जानु होला। त्यसपछि यिनीहरू हजुर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हजुरलाई एउटा हुनसक्छ। त्यसपछि हजुर फरेन नेप्लिज हो भने नेप्लिज हो। अनि म चाहिँ यो भाउचर नम्बर भर्नु, अनि कन्ट्याक्ट नम्बर भर्ने, इमेल भर्ने आफ्नो। अनि त्यसपछि यहाँ हजुरहरू क्याटेगोरी छ। अब यो क्याटेगोरीमा अन्डर ग्रेजुएट गर्ने। त्यसपछि प्रोग्राम अब केसको लागि भर्दै हुनुहुन्छ, म BTS को लागि भर्दैछु। त्यसपछि यहाँ एप्लिकेन्ट नेमहरू राख्ने, फर्स्ट नेम, मिडल नेम अनि लास्ट नेम। त्यसपछि यहाँ अब जेन्डर राख्नु होला, मेल अथवा फिमेल अथवा अदर। त्यसपछि डेट अफ बर्थ भर्नु होला। यहाँ BS लेखेको छ अगाडि, BS। त्यसपछि एडी आफै अटोमेटिक हुन्छ। यो चाहिँ मैले MEBS को भरिसकेको हुनाले अटोमेटिक देखाएको छ। त्यसपछि सिटिजनसिप टाइपमा सिटिजनसिपको राख्नु होला। त्यसपछि इस्यु अब कुनबाट इस्यु भएको छ, सिटिजन नम्बरमा चाहिँ आफ्नो सिटिजनसिप भएको नम्बर राख्नु होला। अनि नेसनल आइडी डकुमेन्ट नम्बरमा चाहिँ अब त्यहाँ लेखेको हुन्छ, त्यो राख्नु होला। त्यसमा इस्यु डेट कहिले भएको त्यो पनि राख्नु होला। त्यसपछि अब पर्मानेन्ट एड्रेस एज पर सिटिजनसिप भनेको चाहिँ हजुर नागरिकताको आधारमा हजुरले आफ्नो पर्मानेन्ट एड्रेस कहाँ हो त्यो राख्नु होला। अब मैले नि राखेँ। त्यसपछि स्कुल टाइप चाहिँ अब 6 देखि SE सम्म हैन। हजुर गभर्नमेन्ट छ भने गभर्नमेन्ट क्लिक गर्नु होला। त्यसपछि यहाँ तलपछि फेरि आउनेछ त्यसको लागि त्यो फाइल अपलोड गर्न, तर मेरो प्राइभेट भएको हुनाले म प्राइभेटमा क्लिक गर्दैछु। त्यसपछि हजुरको अनि एकाडेमिक क्वालिफिकेसन कुन हो, अब +2 हो भने +2 मा क्लिक गर्ने, नत्र PCLहरू गर्नुभएको छ भने HAहरू त्यस्तो टाइप गर्नुभएको भने PCL डिप्लोमा अथवा इक्विभ्यालेन्टमा क्लिक गर्नुपर्दछ। +2 हुनेहरूले त्यही अनुसारको आफ्नो बोर्डहरू सिलेक्ट गरेर भर्नुपर्ने छ। PCL डिप्लोमाहरूले चाहिँ त्यही अनुसारको भर्नुपर्ने छ। म चाहिँ PCL डिप्लोमा गएँ। अनि 8 क्वालिफिकेसनमा क्लिक गर्ने। त्यसपछि बोर्ड युनिभर्सिटी नेमहरू लेख्ने, पास्ट इयर कहिले हो, फाइनल इयरको रोल नम्बर। जस्तै HA पढ्दै हुनुहुन्छ भने त्यसको फाइनल इयरको रोल नम्बर कति हो, मतलब सिम्बल नम्बर राख्ने हुन्छ। त्यसपछि पर्सेन्टेजहरू राख्नु होला। अनि त्यसपछि काउन्सिल राख्नु होला। त्यसपछि हजुरको गार्जियन इन्फो छ हैन, गार्जियन इन्फोमा आफ्नो गार्जियनको राख्नु होला, सबै कन्ट्याक्टहरू यताउता। त्यसपछि तल आएको छ यहाँ भाउचरको, त्यो जो भाउचर भर्नुहुनेछ त्यसको त्यो स्क्रिनसट लिएर त्यसलाई त्यही राख्न सक्नुहुन्छ। अनलाइन पेमेन्टको छ भने, नत्र हजुर ब्याङ्कमा गएर तिर्नु भएको छ भने त्यही अनुसार राख्नु होला। अनि फोटोमा चाहिँ आफ्नो फोटो सिलेक्ट गर्नु होला। 500 KB भन्दा कमको हुनुपर्दछ सबै फाइलहरू, JPG अथवा PNG फर्मेट हुनुपर्दछ। नागरिकताको फ्रन्ट, त्यसपछि म राख्न गइरहेको छु ब्याक साइड, नागरिकताको आफ्नो सिटिजनसिपको ब्याक साइड भयो। त्यसपछि नेसनल आइडी को पनि यहाँ राख्नुहुन्छ। मैले पहिला भरेको हुनाले यहाँ देखाएको छैन, तर यहाँ देखाउँदैछ। त्यसपछि यसको म छोडेँ। SLC अथवा SE को मार्कसिट, फेरि सर्टिफिकेटहरू होइन, यसमा मार्कसिट राख्नु होला। त्यसपछि म आफ्नो मार्कसिट राख्न गइरहेको छु, SEE को अथवा हजुर SLC हुनुहुन्छ भने SLC को सायद हुनुहुँदैन होला, SE को मार्कसिट। त्यसपछि एकाडेमिक ट्रान्सक्रिप्ट। यो ट्रान्सक्रिप्ट चाहिँ के हो भनेपछि हजुरले HA पढेको अथवा त्यस्तो CMAहरू पढ्नु भएको छ भने, CMA को त पाउँदैन, HA छ भनेपछि त्यसको अब एउटा ट्रान्सक्रिप्ट र त्यसमा इक्विभ्यालेन्स गरेको चाहिँ एउटा राख्नु होला। अनि त्यसपछि यसमा त फाइल नेम मात्र देखाएको छु, माथि देखाउँछ। त्यसपछि अब हजुरले सिग्नेचर अथवा स्क्यान डकुमेन्ट राख्नु होला।
सिग्नेचर आफ्नो सिग्नेचर गरेर त्यसको फोटो खिचेर त्यो राख्नु होला। अनि सिम्पल यति नै हो। त्यसपछि हजुर के सिलेक्ट गर्नु भएको छ माथि क्याटेगोरीमा हजुरले अब एसएलसीको अघि भनेको त्यो गर्नुभएको रहेछ भने त्यो पनि राख्नु पर्दछ। तर यहाँ अब मैले दलित फिमेल सिलेक्ट गरेँ होइन, त्यसपछि दलित फिमेल भयो एउटा, अनि दलित सर्टिफिकेट छ। त्यसपछि सब एकतालि चेक गर्नु होला तलदेखि माथिसम्म, किनकि यो एकतालि क्लिक गरिसकेपछि यो पछि एडिट हुँदैन, फेरि पैसा खेर जान्छ। पहिला सेभ इन्फर्मेसन गर्नु पर्यो। सेभ इन्फर्मेसन गरिसकेपछि हजुरले यहाँ एकताल कन्फर्मेसनको लागि पेज खुल्दछ। यहाँ करेन्ट स्ट्याटस चाहिँ सेभ बट नट सबमिटेड भनेको छ। यहाँ पछि चाहिँ हजुरले यो ब्राउजर इन्टु गरे पनि केही हुँदैन, पछि फेरि खोल्न सक्नुहुन्छ। अब यो सबमिट गर्दैछु। यो सबमिट चाहिँ एकदम हेरेर गर्नु होला, किनकि यो अब फाइनल हो। म यस सबमिट गर्दछु। यति गरेपछि हजुरको फर्म भरेर सकियो। अनि यसलाई चेक गर्नको लागि अथवा यसलाई डाउनलोड चाहिँ गर्नु होला। यो डाउनलोड किन गर्नुपर्छ भनेपछि यो चाहिन्छ, पछि लगेर जानुपर्छ यसलाई पनि। त्यसैले यो डाउनलोड गर्नु होला। यो रजिस्ट्रेसन डिटेल हो। यो चाहिँ एडमिट कार्ड होइन। यो एडमिट कार्ड चाहिँ परीक्षा हुनुभन्दा 5 दिन अगाडि जति आउने भनेर MECE-ले सूचना जारी गरेको छ। त्यसपछि यसलाई डाउनलोड गर्नु होला। अनि यसलाई चेक गर्नको लागि पछि अब कहिले आउँछ त एडमिट कार्डहरूको लागि, त्यस्तो चेक गर्नको लागि चाहिँ हजुर अब फेरि वेबसाइटमा MECE-को वेबसाइटमा जानु होला। त्यसपछि फेरि त्यो MECE-BL 2022 मा क्लिक गर्नु होला। अनि अब चाहिँ यता चेक योर स्ट्याटसमा रहेको माथि MECE-BL 2023 मा जानु होला। अनि त्यसपछि आफ्नो अघि भर्नु भएको त्यो कुनको चेक गर्न हुन्छ त्यसको गरेर आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।